नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कञ्चनपुरको 10 गजा क्षेत्रमा भारतीय दादागिरी रोकिएन। बेलौरीमा निर्माण गरिएको अस्थायी पोस्ट नेपाली पक्षले हटायो। कोरोना नियन्त्रणका नाममा सप्तरीका स्थानीय तहमा अनियमितता। छिन्ना मस्ताले क्वारेन्टिन व्यवस्थापनमै 2 करोड 43 लाख खर्चियो। माघे संक्रान्ति नजिकिँदै जाँदा काठमाडौँ टोखाका चाकु व्यवसायीलाई भ्याइ नभ्याइ एउटै उद्योगबाट 40 लाख रुपैयाँसम्म आम्दानी। अमेरिकी राष्ट्रपति ट्रम्पका समर्थकले हिंसा मच्चाएपछि वाशिंटनमा कर्फ्यू। संसदमा गरिएको आक्रमणको विश्वभर निन्दा। र संसदमा भएको आक्रमणपछि अमेरिकी राष्ट्रपति ट्रम्प अप्ठ्यारोमा। अपदस्थ गर्न वाशिंटनका महान्यायाधिवक्ताद्वारा उपराष्ट्रपतिलाई आग्रह। अब खबरको सिलसिला प्रारम्भ गरौं दाहाल नेपाल छलफल सम्बन्धी प्रसंगबाट। नेकपाको दाहाल नेपाल समूहले आज नागरिक समूहका अगुवाहरूसँग छलफल गर्दैछ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा उत्रिएको दलले सरकारी कदमको विरोधमा बृहत अन्तर्क्रिया गर्न लागेको हो। काठमाडौँ नयाँ बानेश्वर स्थित एक होटलमा अपराह्न 2 बजेपछि नागरिक समूहसँग अन्तर्क्रिया आयोजना गरेको हो। प्रतिनिधि सभा विघटनपछि पनि मुलुकमा गम्भीर राजनीतिक षड्यन्त्र भइरहेको भन्दै नागरिक समाजको राय लिन लागिएको सो दलका नेताले बताएका छन्। विघटनको मुद्दा अदालतमा विचाराधीन भएपछि दाहाल नेपाल समूहले दोस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरिसकेको छ। बुधबार पनि सो समूहले प्रमुख दलका नेतासँग अन्तर्क्रिया गरेको थियो। दाहाल नेपाल समूहले अन्य दलहरूसँग आन्दोलनको सहकार्य गर्ने बारेमा पनि छलफल गरिरहेको छ। कञ्चनपुर स्थित नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले अस्थायी पोस्ट बनाएपछि नेपाली पक्षले तत्काल हटाउन लगाएका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 10 सँगै जोडिएको सीमा रेफरेन्स स्तम्भ नम्बर 34 र 35 को बीचमा रहेको 10 गजा क्षेत्रमा भारतीय एसएसबीले बुधबार अस्थायी पोस्ट बनाएको थियो। नेपाली पक्षले थाहा पाएपछि सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बुढा, प्रहरी चौकी बुढा, अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुर र स्थानीय नेपाली नागरिकहरूको संयुक्त टोलीले भारतीय एसएसबीलाई तुरन्त त्यस ठाउँबाट अस्थायी पोस्ट हटाउन लगाएको हो। 10 गजा क्षेत्रमा भारतीय एसएसबीले अस्थायी पोस्ट खडा गरेको सूचना प्राप्त हुने बित्तिकै उक्त पोस्ट 10 गजाबाट तत्काल हटाउनका लागि पहल गर्न सशस्त्र प्रहरीका जिल्ला प्रमुखलाई आग्रह गरेको थियो। सुरक्षा निकाय तथा स्थानीयको अगुवाईमा 10 गजामा राखिएको भारतीय एसएसबीको पोस्ट हटाइएको अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लव राज भट्टले जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरले देशमा 3 तहका सरकार हुँदा समेत सीमा सुरक्षामा चासो नदेखिनु चिन्ताको विषय भएको जनाएको छ। तस्करी रोक्नका लागि सीमा क्षेत्रमा अस्थायी पोस्ट बनाउने बहानामा भारतीय पक्षले नेपाली भूमि अतिक्रमण गर्न खोजेको स्थानीयको भनाइ छ। केही दिनअघि कञ्चनपुरमै एसएसबीको गोली लागेर 1 जना घाइते भएका थिए। नेकपा दाहाल नेपाल निकट विद्यार्थीहरूले आज चितवनमा प्रधानमन्त्री केपी ओलीको पुतला जलाएका छन्। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेको विरोधमा दोस्रो चरणको आन्दोलन कार्यक्रम अन्तर्गत उनीहरूले पुतला जलाएका हुन्। अनेरा सवयु वीरेन्द्र बहुमुखी क्याम्पस, सप्तगण्डकी कलेज र नारायणी पोलिटेक्निकका दाहाल नेपाल समूहका विद्यार्थीले भरतपुरमा पुतला दहन गरेका हुन्। सो क्रममा विद्यार्थीहरूले प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्दै सांसद विघटन फिर्ता लिन माग गरेका थिए।
संसद विघटनको निर्णय खारेज नभए विद्यार्थीहरूले देशभर अझ सशक्त रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। महानगरीय प्रहरी वृत्त थानकोटका प्रहरी निरीक्षक गायत्री राज शर्मा निलम्बनमा परेका छन्। घुस लिएको अभियोगमा उनलाई प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृह मन्त्रालयले निलम्बन गरेको हो। सेवाग्राहीको मुद्दा मिलाइदिने भन्दै 15,000 रुपैयाँ लिएको आरोप उनलाई लागेको छ। शर्माले भने आरोप अस्वीकार गर्दै आएका छन्। कलंकीमा भएको एउटा सवारी दुर्घटनामा उनले रकम मागेको प्रहरीले जनाएको छ। छानबिनका लागि उनलाई निलम्बन गरिएको बताइएको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिकाले कोरोना महामारी रोकथामको नाममा 4 करोड 17 लाख रकम खर्च गरेको रहस्य सार्वजनिक भएको छ। भारतीय सीमावर्ती गाउँपालिकाले क्वारेन्टिनमा रहेका 448 जनाका लागि मात्रै 2 करोड 43 लाख 44 हजार खर्च गरिएको देखिएपछि अनियमितताको आशंका गरिएको छ। दर्शकवृन्द, यो छिन्नमस्ता गाउँपालिका हो जुन गाउँपालिकामा आर्थिक वर्ष 76-77 मा विभिन्न शीर्षकमा कागजमा मात्रै खर्च भएको देखिन्छ, तर प्र्याक्टिकली त्यो हेर्दाखेरि कतै केही काम भएको देखिँदैन। क्वारेन्टाइनको नाममा 2 करोड 34 लाख भन्दा बढी खर्च देखाइएको छ। इन्धन खर्च 40 लाख भन्दा बढी देखाइएको छ। विकास निर्माणको नाममा एक आर्थिक वर्षको 2 महिनामा मात्रै 22 करोड रुपियाँ खर्च गरेको देखाइन्छ र तत्कालीन लेखापाल भरत दास र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत खेमराज थापा र केही करारका कर्मचारीहरू मिलेर भ्रमलुट मचाएको कुरा यहाँका जनप्रतिनिधि स्वयंले स्वीकारेको अवस्था छ। कतिपय कामकाज हुँदै भएका छैनन्, तर यो कागजमा मात्रै देखाएर यहाँ भ्रमलुट मचाएको छन्। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। 5 जनाको गुण्डागन छ, जुनसुकै अधिकृतलाई पनि पन्छाएर हिँड्छ यिनीहरू र उनीहरूबाट नै चेक कटाएर लाखौं करोडौंको भ्रष्टाचार गरेछ। एउटा सन्तोष राईको नाममा व्यक्तिगत 48 लाख रुपियाँ भुक्तानी छ र यहाँका कर्मचारीहरूले यस गाउँपालिकामा भएको अनियमितता र भ्रष्टाचारको बारेमा अख्तियार दुरुपयोग अनुसन्धान लगायतका निकायहरूले अविलम्ब आएर छानबिन गरी कारबाही गरिदिनु पर्छ भनेर माग गरेका छन्। पेशकी जतऽ से उठेने छै, जाहिके लेल उठेने छै, हमरा बुझने से काम नहीं भेल यऽ। ओहिमे के हमरा जानकारियो नहीं छै, हमर सहियो नहीं छै, ओहिमे कोनो भी कार्यक्रम में हमर सही नहीं छै। सब हाकिम र लेखापाल मिलेर गरेको छ। आर्थिक वर्ष बितेको आज 6 महिना बितिसकेको छ। कर्मचारीहरूले तलब भत्ता खाएको छैन, गाउँ सभा सम्पन्न भएको छैन। यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्षहरूले खर्च विवरण सार्वजनिक गर्न माग गर्दाखेरि कर्मचारीहरू यहाँबाट फरार भएका छन्, कार्यालय आउँदैन, अन्यत्र सरुवा गरेका छन्। 19 दिनमा लगभग 23 करोडको चेक कटेको छ र त्यो चेकमा हामीले हेर्दाखेरि खुर्सानीको धुरो नै लगभग 2-3 क्विन्टल जति खर्च भएको छ। अनि कति मान्छेले खुवाएको छ भनेर लगभग 400-500 मान्छे होला। एउटा टेन्ट गाडेको छ त बोर्डरमा, त्यसको 2000 रुपियाँ प्रतिदिनमा 4 दिन जम्मा रह्यो, त्यसको 7 लाख रुपियाँ खर्च देखाएको छ। यहाँ भएका भ्रष्टाचार अनियमिततालाई ढाकछोप गर्नका निमित्त सञ्चार माध्यमहरूले समेत प्रलोभन देखाइरहेका छन्। एबी न्यूज खबरका लागि वैद्यनाथ यादव, छिन्नमस्ता, सप्तरी। माघे संक्रान्ति नजिकिँदै गर्दा काठमाडौँको टोखाका चाकु व्यवसायीलाई अहिले चाकु बनाउन भ्याइ नभ्याइ भएको छ। मङ्सिर लागेसँगै चाकु बनाउन थालेका यहाँका व्यवसायी बजारमा चाकुको माग बढेपछि केही दिनदेखि झन बढी खटिरहेका छन्। प्राचीन कालदेखि टोखा चाकु उत्पादन गर्ने क्षेत्र भनेर चिनिन्छ। माघे संक्रान्ति सुरु हुन 2 महिना अर्थात् मङ्सिरदेखि माघ पहिलो सातासम्म चाकु उत्पादकहरूलाई कामको चटारो पर्ने गर्छ। टोखामा अहिले 13 चाकु उद्योगहरू सञ्चालनमा छन्। माघे संक्रान्ति नजिकिएसँगै सबै चाकु उत्पादन गर्न व्यस्त छन्।
माघ 1 गतेका लागि बजारमा विभिन्न परिकारयुक्त चाकु पुर्याउनु पर्ने भएकाले व्यवसायको व्यस्तता बढेको हो। माघे संक्रान्तिको लागि चाहिँ धमाधम माल चाहिँ उत्पादन भइरहेछन्। अब कस्टमरलाई जति माग छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ पुरा गर्न चाहिँ खोजिरहेको छु। पहिले टोखामा उखु खेती हुने भएकाले त्यसैको रसबाट सक्खर बनाई चाकुको कच्चा पदार्थ बनाउने गरे पनि अहिले भने उखुका लागि तराईको उत्पादनमा निर्भर हुनु परेको छ। चाकुको माग बजारमा यमरी पूर्णिमा र माघे संक्रान्तिमा अत्याधिक हुने गर्दछ। यसपालि चाहिँ के भयो भन्दाखेरि तपाईको यमरी पूर्णिमा र माघे संक्रान्ति जम्मा 15 दिनको डिफरेन्समा आयो। अनि त्यही भएको हुनाले चाहिँ चाकु पकाउनलाई जति समस्या भयो कि किन भन्दाखेरि माग ज्यादा बढ्न थाल्यो र तपाईको सुरुवातमा चाहिँ काम सुस्त चल्न थाल्यो र अहिलेको चाहिँ तपाईको यमरी पूर्णिमा पछि चाहिँ बिगी हुन थाल्यो। त्यही भएर चाकुमा चाहिँ अलिकति भ्याइ नभए हाम्रो चाहिँ छैन। टोखाका व्यवसायहरूले सादा चाकु, मसला चाकु, खुवा चाकु, झोल चाकु र तिल र चाकुको मिश्रणबाट बनाइएको तिलौरा आदि उत्पादन गर्दै आएका छन्। चाडपर्वमा उत्पादनले राम्रो बजार पाइरहेकाले व्यवसायहरू पनि खुसी देखिएका छन्। यमरपनीको लागि पनि चाकुको माग चाहिँ धेरै छ। अब मैले पनि यो चाकुको यो व्यापार चाहिँ भर्खर सुरु गरेको हुनाले अब माग त छ। मैले अब जति अब 100 बक्सभन्दा बढी चाहिँ लगिसकेँ यहाँबाट होइन। त्यो चाहिँ नि अब भइरहेछ, मजाले भइरहेछ। अहिले चाहिँ नि यो अब माघ संक्रान्तिको लागि चाहिँ नि अलिकति मसला भएको चाकुहरू बढी चाहिँ मन पराउँदो रहेछ होइन। हिजो हामीले सादा चाकुहरू लग्यो, अहिले चाहिँ नि यो मसला र तिलहरुहरू लिन आएको। टोखामा मङ्सिर र पुस 2 महिनामा मात्रै एउटा उद्योगले 30 देखि 40 लाख रुपैयाँसम्म चाकुबाट आम्दानी गर्दै आएका छन्। जाडो महिनामा चाकु खाँदा शरीरमा न्यानो हुने विश्वास रहेका कारण जाडो याममा चाकुको माग बढ्ने गरेको छ। चाकुले जाडो मौसममा शरीरलाई ताप र शक्ति प्रदान गर्ने विश्वास गरिन्छ। क्यामेरामा प्रभात थापाको साथमा सृजना मिश्रको रिपोर्ट। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको पूर्वी सीमा काकरभिट्टा नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम हुँदा र कृषिजन्य वस्तुको निर्यात बढ्दा व्यापार घाटामा सुधार देखिएको हो। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको पूर्वी सीमा काकरभिट्टा नाका स्थित मेची भन्सार हुँदै हुने व्यापार घाटामा सुधार देखिएको छ। कोरोना महामारीका कारण विलासिताका वस्तुहरूको आयात कम र कृषिजन्य वस्तुको निर्यात बढ्दा यस नाकाबाट हुने व्यापार घाटामा सुधार देखिएको हो। मेची भन्सार कार्यालयका अनुसार चालू आर्थिक वर्षको मङ्सिर मसान्तसम्म व्यापार घाटा 9 अर्ब 65 करोड रुपैयाँ पुगेको छ। भन्सारका अनुसार यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 2 अर्ब 10 करोड रुपैयाँ व्यापार घाटा कम हो। गत साल चाहिँ 5 महिनामा हाम्रो आयात 16 अर्ब 51 करोड, जबकि निर्यात हाम्रो 4 अर्ब 75 करोड थियो र व्यापार घाटा 11 अर्ब 75 करोड थियो भने अहिले यो आर्थिक वर्षको 5 महिनाको जो डाटा हेर्दाखेरि चाहिँ इम्पोर्ट आयात हाम्रो 15 अर्ब 73 करोड, निर्यात 6 अर्ब 8 करोड र व्यापार घाटा 9 अर्ब 65 करोड। भारत लगायतका तेस्रो मुलुकबाट चालू आर्थिक वर्षको 5 महिनामा 15 अर्ब 73 करोड रुपैयाँ बराबरको सामग्री आयात हुँदा यस नाका हुँदै 6 अर्ब 8 करोड रुपैयाँ बराबरको सामान निर्यात भएको छ। कोरोनाका कारण विलासिताका सामानको आयात कम र कृषिजन्य वस्तुको रूपमा रहेका अलैँची र चियाको निर्यात बढ्दा व्यापार घाटा कम देखिएको हो। यसलाई सकारात्मक सूचकको रूपमा लिन सकिने भन्सार अधिकारीहरूको भनाइ छ। निर्यात बढ्नेका मुख्य मालवस्तु भनेको अलैँची र हाम्रो चिया नै हो। यो वर्ष हाम्रो अलैँची र चियाको निर्यात चाहिँ सन्तोषजनक रूपमा भएको देखिन्छ। मेची भन्सार कार्यालयका अनुसार गत वर्षको 5 महिनामा 1 अर्ब 86 करोडको अलैँची र 1 अर्ब 33 करोडको चिया निर्यात भएको थियो। अहिले सो अवधिमा 3 अर्ब 4 करोडको अलैँची र 2 अर्ब 28 करोडको चिया निर्यात भएको छ। भारतमा कृषिजन्य वस्तुको माग बढेपछि निर्यात बढ्दा व्यापार घाटामा सुधार आएको हो। सरकारले कृषिजन्य वस्तुको उत्पादनसँगै बजारीकरणमा ध्यान दिन सके बढ्दो व्यापार घाटालाई कम गर्न सकिने सरकारवाला बताउँछन्। व्यापार घाटालाई हामीले पूर्ति गर्नको निम्ति सरकार स्थिर हामीले खोजेका थियौँ
त्यो अवस्था फेरि अहिले भनौँ न अलमलको अवस्था देखिरहेको छौँ। एउटा कुरा राजनीति पहिलो स्थायित्व जरुरी छ, दोस्रो राजनीतिलेबाट बनेको सरकारको नीति महत्त्वपूर्ण छ। कोरोनाका कारण यसपालि व्यापार घाटा कम भए पनि दैनिक उपभोग्य वस्तु खाद्यान्न आयात बढ्नुले सकारात्मक सङ्केत देखाउँदैन। त्यसकारण सरकारले नेपालमै उत्पादन हुने वस्तु आयातमा भन्दा उत्पादनमा जोड दिनुको विकल्प छैन। सन्तोष न्यौपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मोरङको रङ्गेली नगरपालिकाले बजार क्षेत्रमा चोरी र आपराधिक घटना नियन्त्रणका लागि सीसी क्यामेरा जडान गरेको छ। नगरपालिकाले जडान गरेको क्यामेरा निगरानी गर्ने जिम्मेवारी इलाका प्रहरी कार्यालय रङ्गेलीलाई दिएको छ। नगरले 15 महिना अघि जडान गरेका क्यामेरा पुनः सञ्चालन गरेर रङ्गेली प्रहरीको जिम्मा लगाइएको हो। अहिले नगरपालिका परिसर, काली मन्दिर, रङ्गेली बस पार्क र मोरिया पुलमा रहेका क्यामेरा सञ्चालनमा आएका छन्। 4 नम्बर ओडा कार्यालय, चिस्याङ खोला, बक्राहा पुल, मधुवनी चोक र पिपल चोकमा पनि क्यामेरा थप भए आपराधिक गतिविधि निगरानीमा सहज हुने प्रहरी निरीक्षक अनमोल खड्काले बताएका छन्। रङ्गेली नगरपालिकाले भने प्रहरीको समन्वयमा आपराधिक घटना, चोरी र दुर्घटना न्यूनीकरणमा क्यामेराले सहयोग गर्ने विश्वास व्यक्त गरेको छ। पर्वत सदरमुकाम कुस्मामा अव्यवस्थित पार्किङको समस्या बढ्दै गएको छ। पर्यटकीय पूर्वाधारसँगै बढेको सवारी आवागमनले पार्किङमा समस्या देखिएको हो। पर्वतको सदरमुकाम कुस्मामा सवारी साधन व्यवस्थापन चुनौतीको रूपमा देखिएको छ। विश्वकै अग्लो बन्जी जम्प, अग्ला लामा पुल, स्काई साइक्लिङ तथा जिप लाइनिङ जस्ता पर्यटकीय पूर्वाधारसँगै बढेको चापले पार्किङ अस्तव्यस्त भएको हो। पोखरा बागलुङ राजमार्गसँग जोडिएको कुस्मामा सडकमा अहिले दोहोरो पार्किङ गरेर सवारी साधन राख्ने गरिएको छ। दिनदिनै बढेको सवारी चाप व्यवस्थापन गर्न नगरले चासो नदिएको स्थानीयको गुनासो छ। यो कुस्मा नगरपालिका वरिपरि आचार्य चोकमा बाटो अलिकति साँघुरो छ अनि पार्किङ अव्यवस्थित तरिकाले दोहोरो पार्किङ गरिरहेका छन्। अब यसमा कुन निकायले हेर्ने हो? अस्तव्यस्त छ, कुन दिन यहाँ घटना घट्ने हो? हामीलाई बस्न पनि डर छ। दोहोरो र अव्यवस्थित पार्किङले दुर्घटनाको जोखिम समेत बढाएको छ। कुस्माको शिवालय चोक, धनेश्वर चोक, लोकतान्त्रिक चोक, मिलन चोक, बन्जी चोक जस्ता स्थानमा पार्किङको ठूलो समस्या रहेको छ। साँघुरो बजार, त्यसमा पनि सडकमै मालवाहक सवारी साधनले सामान राख्ने र निकाल्ने गर्दा पनि समस्या थपिएको छ। निजी सवारी साधन सडकमै पार्किङ गर्दा पनि समस्या बढेको छ। कुस्मा नगरपालिकाले भने पार्किङका लागि जग्गा व्यवस्थापनको पहल भइरहेको जनाएको छ। जग्गा भाडामा लिने सानो जग्गा हामीसँग छैन। जग्गा भाडामा लिएर नगरपालिका शुल्कतिर चाहिँ पार्किङ व्यवस्था गर्ने व्यवस्था गराउन आएको छ। कुस्मामा दैनिक 500 देखि 1000 सम्म 4 पाङ्ग्रे सवारी साधन गुड्ने गर्दछन्। तर व्यवस्थित पार्किङका लागि नगर क्षेत्रमा उपयुक्त सार्वजनिक जग्गा नहुँदा नगरले पार्किङ व्यवस्थित गर्न सकेको छैन। पछिल्लो समय 500 रोपनी जग्गा भाडामा लिएर सशुल्क पार्किङ स्थल बनाउने तयारी नगरले थालेको छ। एबी न्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। भोजपुरको बागखोरदेखि टेम्के मयुङ गाउँपालिका 1 तिममा खम्बुखा जोड्ने सडक स्तरोन्नतिको काम थालनी भएपछि स्थानीय खुसी भएका छन्। साँघुरो कच्ची बाटो, त्यसमाथि वर्षातको समयमा हिलाम्मे बनेर यातायात सेवा अवरुद्ध हुँदा वर्षौंदेखि शास्ति भोग्दै आएका स्थानीय सडक स्तरोन्नति हुन थालेपछि खुसी भएका छन्। भोजपुरको बागखोर तिम्मा खम्बुखा 9 किलोमिटर सडक स्तर उन्नतिले तीव्रता लिएको छ। हिउँदको समयमा जसोतसो यात्रा गर्दै आएका यस क्षेत्रका स्थानीय वर्षातको समयमा भने यातायात सेवाबाट वञ्चित हुँदै आएका थिए। करिब 8 किलोमिटर क्षेत्र भोजपुर नगरपालिकाको भूभागमा पर्ने भए पनि नगरपालिकाले व्यवस्था गर्दा टेम्के मयुङ 1 तिम्माका मानिसहरूले समेत समस्या झेल्नु परेको स्थानीयको गुनासो छ। तर सरकारको करिब 2 करोड लागतमा सडकको स्तर उन्नति हुन थालेपछि स्थानीयमा खुसी थपिएको छ।
8 किलोमिटर जति पर्छ होला। त्यो बाटो चाहिँ हामीले जहिले पनि वार्षिक रूपमा स्तर उन्नति पनि गर्ने हाम्रै गाउँपालिकाको पैसाले, नगरपालिकाले चाहिँ खासै केही नै अहिलेसम्म 1 रुपैयाँ 1 सुको बजेट पनि हालेको छैन। र यहाँनिर नगरपालिकाको मेयरहरूलाई यो गाउँमा बस्तीमा मान्छे छन् कि छैनन् भन्ने पनि थाहा छैन होला उहाँहरूलाई। सडकलाई बर्सातको समयमा समेत यातायात सञ्चालन गर्ने गरी चौडा गर्ने, बढी हिलो हुने ठाउँमा ग्राभेल गर्ने, ग्याबिङ भर्ने लगायतका काम भइरहेको छ। सडक स्तर उन्नतिले विगतका दिनमा कष्टकर यात्रा गर्दै आएका स्थानीयलाई राहत पुग्ने वडा कार्यालयले जनाएको छ। साथै वडा कार्यालयले स्थानीयको आवश्यकतालाई ध्यानमा राख्दै केन्द्र प्रदेश सरकारसँग पहल गरेर सडक विस्तार लगायत अन्य विकास निर्माणका काम गर्दै आएको जनाएको छ। हामीले बाखोरदेखि ट्याग बढाएर र स्ट्रक्चरको कामहरू गरेर अहिले चाहिँ सुम्लिखासम्म हामीले काम थालिरहेको र सम्पन्न हुन सकिरहेको छ र यो चाहिँ सङ्घीय सरकारबाट सहयोग हो। ओडामा आउने थोरै बजेटमा पनि सरकारवाला निकायसँग समन्वय गरेर स्वास्थ्य, शिक्षा, कृषि, सडक विस्तार लगायतका काममा ओडा कार्यालयले गरिरहेको कामको स्थानीयवासीले प्रशंसा गर्दै आएका छन्। टोल बस्तीमा कृषि सडक विस्तारमा ओडा कार्यालयले भूमिका खेलिरहेकाले स्थानीय उत्पादनलाई भोजपुर बजारसम्म लैजान विगतका दिनमा भन्दा केही सहज भएको स्थानीय बताउँछन्। सडकलाई 12 महिना सञ्चालन हुने तवरबाट विस्तार गर्नुपर्ने उनीहरूको भनाइ छ। अहिले सडक आइसके पछाडि चाहिँ तपाईँको जस्तो कृषि सामग्रीहरू, जडीबुटीदेखि लिएर हरेक कुराहरूलाई चाहिँ बजारसम्म यहाँका कृषकहरूले पुर्याउने चाहिँ अवसर पाए। कामलाई तोकिएको समय अगावै सक्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनी युडी बिल्डर्सले जनाएको छ। सडक स्तर उन्नतिको काम गत असोजमा सम्झौता भएको थियो भने यही चैत महिनामा सक्नुपर्नेछ। एभिन्यूज खबरका लागि भोजपुरबाट युवराज विष्टको रिपोर्ट। तत्कालीन गोर्खाली फौजले राज्य विस्तारका क्रममा निर्माण गरेका कतिपय किल्ला र अन्य संरचनाहरू ओझेलमा परेका देखिन्छन्। नेपाल एकीकरणका बेला पश्चिम किल्ला कागडासम्म विस्तार गर्ने क्रममा अमरसिंह थापाले निर्माण गरेको बैतडीको सरमाली गढी किल्ला र नजिकैको पानी खाने नाउलो कुवा जस्तै संरक्षणको अभावमा जीर्ण र अस्तित्वविहीन बन्दै गएका छन्। बैतडीको शिवनाथ गाउँपालिकाको सरमालीमा सल्लाका बाक्ला रुखहरूको बीच उच्च डाँडोमा जीर्ण भएको किल्ला छ। त्यही तल पानी खाने कुवा पनि छ, जसलाई स्थानीय भाषामा नाउलो भनिन्छ। काजी अमरसिंह थापाले निर्माण गरेको सरमालीमा अमरगढी किल्ला र त्यही तलको गोर्खे नाउले ऐतिहासिक सम्पदा भए पनि संरक्षण अभावमा अस्तित्वविहीन बनेका छन्। उति बेलाको गोर्खाली फौजसँग जोडिएको इतिहास बोकेको गोर्खे नाउलो र अमरगढी किल्ला गर्व गर्न लायक ठाउँ रहेको स्थानीय बताउँछन्। गोर्खा भन्ने बित्तिकै त्यो बेलाको राज्य विस्तारका क्रममा आएका सैनिक टुकडीहरू बस्थे र पानी खाने उनीहरूको मूल अड्डा भनेको त्यही नवालो हो, जसको नामाकरण गोर्खे नवालो भनेर अहिले पनि भन्ने गरिन्छ। गर्विलो र जीवन्त इतिहास बोकेको किल्ला र गोर्खे नाउलो संरक्षणमा स्थानीय गाउँपालिकाले ससाना प्रयासहरू गरे पनि संरक्षणका उचित कामहरू भने हुन सकेका छैनन्। गोर्खे नाउलोको भित्रपट्टि परम्परागत संरचना भए पनि बाहिर भने सिमेन्ट प्रयोग गरेर मर्मत गर्दा मौलिकता हराएको छ। तर किल्ला संरक्षणमा भने स्थानीय पालिकाले सक्दो प्रयासहरू गरिरहेको बताएको छ। अमरगढी किल्ला र तत्कालीन गोर्खाली फौजले प्रयोग गरेका ऐतिहासिक वस्तुहरूको संरक्षणमा गाउँपालिका लागिरहेको जनप्रतिनिधिहरूको भनाइ छ। त्यो त्यति बेलाका कवाज खेल्ने मैदानहरू, त्यो भित्र रहेका अरू चाहिँ हात हतियारहरूको चाहिँ हामीले खोजी चाहिँ गरिरहेका छौँ र त्यसका लागि हामीले यो पुराना ढाल तरवार, खोडा खुकुरीहरूका लागि हामीले गाउँपालिकाले रु 1000 पुरस्कार दिएर त्यो कलेक्सन गर्ने पनि हामीले सूचना जारी गरिरहेका छौँ र केही हतियारहरू कलेक्सनमा अवस्था रहेको छ। गाउँपालिकाले स्थानीय पर्यटकीय महत्त्व बोकेका क्षेत्रहरूको संरक्षण र आवश्यक पूर्वाधार निर्माण गरिरहेको दाबी गरेको छ। स्थानीय अमरगढी किल्ला, शिवनाथ मन्दिर तथा भानुमती धारा पर्यटकीय हिसाबले पालिकाको प्राथमिकतामा परेको जनप्रतिनिधिहरूको भनाइ छ।
शाही किल्ला अमरगढी किल्ला र माथिको शिवनाथ मन्दिर र भानुमती धारा एउटा पर्यटकीय स्थल एउटा शिवनाथ गाउँपालिकाको भनौँ न त प्रायोरिटीमै परेको चाहिँ धार्मिक पर्यटक स्थलहरू हुन् र उताको एउटा त्यत्रो भनौँ न त एउटा मर्सिंह थापाको पालामा युद्ध लडेको कुरा यहाँ एउटा छुट्टै बेग्लै पहिचान छ। 100 वर्षभन्दा पुराना संरचनाहरूलाई पुरातात्विक सम्पदा मानेर सरकारी स्तरबाट विभिन्न संरक्षणका प्रयासहरू हुने गरेका छन्। तर नेपाल एकीकरणको समयमा जीवन्त इतिहास बोकेको किल्ला र कुवा संरक्षणका लागि भने कुनै प्रयास भएको देखिँदैन। तत्कालीन युद्धमा प्रयोग भएका हात हतियार, किल्लाभित्र रहेका युद्ध सामग्रीहरूको पर्याप्त अध्ययन नै हुन नसक्दा ऐतिहासिक क्षेत्र ओझेलमा परेको छ। लोकेश साउद, बैतडी। बाँकेको खजुराका तिलक शिरीष मगरले ड्रागन फ्रुटका खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। 6 वर्ष वैदेशिक रोजगारमा ड्रागन खेती गरेर घर फर्केका मगरले मलेसियाबाट बिरुवा ल्याएर व्यावसायिक खेती सुरु गरेका हुन्। बाँकेको खजुरा 4 का तिलक शिरीष मगर 6 वर्षसम्म वैदेशिक रोजगारका लागि मलेसियामा बसे। मलेसियामा ड्रागन फ्रुटको फार्ममा काम गरेका मगर अहिले भने आफ्नै ठाउँमा ड्रागन फ्रुटको खेती सुरु गरेका छन्। सुरुमा एउटा बोटबाट खेती सुरु गरेका मगरको बारीमा अहिले 110 वटा पिल्लरमा 440 वटा बिरुवा रहेका छन्। 10 वटा बोटले आम्दानी दिन थालिसकेको छ। गत वर्ष 10 वटा बिरुवाबाट 40,000 रुपैयाँ आम्दानी भएको र यस वर्ष अहिलेसम्म 30,000 रुपैयाँ बढीको बिक्री भइसकेको उनले बताए। अहिले आएर मैले हुँदो रहेछ 6 महिना जति हुँदो रहेछ भन्ने आफूलाई लाग्यो। त्यसपछि गएर मैले 100 पोल अरू 100 पोल मात्र एउटा पोलमा 4 वटा बुटा रोपिएको छ। त्यो भन्नाले 400 बुटा त्यो छ और यो पुरानो 440 बुटा छ। ड्रागन फ्रुट खेतीमा मगरकी बहिनी कविता थापाले सघाउँदै आएकी छिन्। ड्रागन फ्रुटको बजारको समस्या नरहेको थापाले बताइन्। अहिलेसम्म घरबाटै प्रति केजी 600 रुपैयाँको दरले बिक्री भइराखेको छ। अहिले सेतो र पिङ्क गरी 2 किसिमका ड्रागन फ्रुटको बिरुवा लगाएको पनि थापाले बताइन्। बजारमा लगेर पनि बेच्नु भएको छ। यहीँबाट पनि बिक्री हुन्छ अनि बजारमा लगेर पनि 2-3 चोटि। स्वास्थ्यको लागि लाभदायक भएकाले गाउँपालिकाले ड्रागन खेतीलाई प्रोत्साहन गर्ने भएको छ। गाउँपालिकाले आर्थिक प्राविधिक रूपले सहयोग गरी किसानहरूलाई ड्रागन फ्रुट खेतीमा प्रोत्साहन गर्न लागेको गाउँपालिकाको कृषि शाखाले जनाएको छ। कृषिबाट के गर्नुपर्ने हामीले चाहिँ तपाईलाई आर्थिक सहयोगदेखि लिएर प्राविधिक सहयोग पनि हामीले गर्छौँ भनेर उहाँको फिल्डमै गएर चाहिँ फिल्डमा गएर अनुगमन गरेर कस्तो छ के गरिराख्नुपर्छ त्यसमा सल्लाह सुझाव दिएर पालिकालाई नमुना गाउँपालिका बनाउने योजना भएकाले पनि कृषितर्फ ड्रागन फ्रुटलाई प्राथमिकता दिएर अगाडि बढ्ने योजना गाउँपालिकाले बनाएको छ। अंग्रेजी नयाँ वर्ष 2021 सुरु भए पनि काठमाडौँको ठमेलमा चहल पहल शून्य छ। पर्यटकहरूको प्रमुख गन्तव्यको रूपमा चिनिँदै आएको ठमेल कोरोनाको कारणले व्यापार व्यवसाय सुचारू हुन नसकेपछि 100 भन्दा बढी व्यापारीहरू पलायन हुने भएका छन्। अन्य समयमा थेग्नै नसकिने भिड हुने ठमेल क्षेत्र अहिले नयाँ अंग्रेजी वर्ष सुरु हुँदा पनि सामान्य अवस्थामा आउन सकेको छैन। कोरोना संक्रमण पश्चात बजार खस्केपछि करिब 100 व्यापारीहरू ठमेल छाडिसकेका छन्। ठमेल पर्यटन विकास परिषदका अनुसार बाह्य उडान नखुलेको र ठमेल पुरै विदेशी पर्यटनसँग निर्भर हुने हुँदा व्यापारीहरूको अवस्था नाजुक हुँदै गएकाले पलायन हुने अवस्था आएको हो। फ्लाइट नआइदिएपछि टुरिज्म क्षेत्रमा नेपाली आएर व्यापार गर्ने किन्ने त कुरा भएन। कोही कोहीले किन्छन्, विदेशमा बसेर मान्छेहरूले गिफ्ट दिनलाई किन्न आउँछन्, तर इन्टरनेसनल फ्लाइट नै बन्द भएको कारणले चाहिँ ठमेल चाहिँ व्यापार व्यवसाय चाहिँ एकदम नाजुकै छ। त्यसकारणले अब कति कुर्ने त, बस्दैन पैसा कति कुर्ने त, अब सधैँ कुरेर पनि भएन। घरबेटीले पैसा मागिहाल्छ, भाडा मागिहाल्छ, त्यसको बत्तीको पैसा तिर्नु पर्यो, टेलिफोन हरेक खर्च छ नि त। खर्च नै धाउन नसकेपछि या पलायन हुनु पनि त भइसक्यो। ठमेलमा सानोभन्दा सानो व्यवसाय गर्न थोरैमा सुरुमै 50 लाख लगानी गर्नुपर्ने अवस्था छ। तर कोरोनाका कारण व्यवसाय सञ्चालन यसरी शून्य हुँदा व्यापारीहरूलाई निकै क्षति पुगेको छ।
विभिन्न लत्ता कपडा तथा ट्रेकिङ लगायतका सामग्री बिक्री गर्ने व्यवसायीहरू अहिले निराश अवस्थामा रहेका छन्। अहिले ठमेलका पसलहरूमा भाडा उठ्ने त कता हो, बोहनी समेत नहुने अवस्थामा रहेको छ। तपाईको बोहनी भयो भने पनि राम्रै मान्न पर्ने भयो हैन। पहिला चाहिँ अब यहाँको खर्च धान्ने अब राम्रै थियो भन्नु पर्यो। अहिले त बोहनी भयो भने पनि एकदमै खुसी लाग्छ। 2-3 दिन भइसक्यो बोहनी नभएको, तै पनि अब बोहनी भयो भने चाहिँ राम्रो लाग्ने अवस्था छ। अहिले चाहिँ हाम्रो यो कटन आइटम बेच्ने पसलहरू थमेलमा सुक्का जस्तै हो। फुल हाम्रो 0% इन्कममा गएको छ, किनभने हामीले त पुरै बन्द गरेर राखेको पसल 8 महिना त हामीले पसलै बन्द गरेर राख्यो, किनभने अब टुरिस्ट छैन, अब पसल आएर पनि के गर्ने हैन। त्यसले गर्दाखेरि हाम्रो एकदम यो पालि त पुरै घाटामा छ। गत चैत 11 गते भन्दा अगाडिको अवस्थामा फर्काउनका लागि सरकारले ल्याएको नीतिगत कुराहरू पहुँचमा पुग्ने व्यवसायीहरूले मात्र पाउने गरेको गुनासो पनि व्यवसायीको छ। अब मोदीले एउटा नीति ल्याएपछि व्यवसायहरू कति ढुक अब त केही गर्ला कि सरकारले हामीले यत्रो वर्षौंको कर तिरेर बसेका छौं, अब त सरकारले के हेर्देला कि भन्ने आश त्यो तुषारापत भइसकेको अवस्था छ। पर्यटकहरूको आउजाउले भिडभाड हुने ठमेल अर्थात् राजधानीको प्रमुख पर्यटकीय जमघट केन्द्र 9 महिनादेखि सुनसान छ। ठमेल आसपासका होटल, रेस्टुरेन्ट, डान्स बार र क्लबमा पनि व्यापार शून्य प्राय छ। यस्तो अवस्थामा बजार उकास्न सरकारले नै सहुलियत या ऋण अनुदान लगायतको प्याकेज ल्याउनु पर्ने देखिन्छ। एभेन्यूज खबरका लागि सिर्जना मिश्राको रिपोर्ट। कोरोना भाइरस फैलिने भन्दै सरकारले लगाएको निषेधाज्ञा खुकुलो बनाएपछि ललितपुरको पाटन दरबार क्षेत्रमा चहल पहल बढ्दै गएको छ। सरकारले धार्मिक र पर्यटकीय क्षेत्र खुला गरेपछि पाटन दरबार क्षेत्र घुम्न जाने पर्यटक बढेका हुन्। उपत्यकामा कोरोना संक्रमितको संख्या घट्दै गएपछि पाटन दरबार क्षेत्रमा आन्तरिक पर्यटकको संख्या बढेको छ। 9 महिनापछि पाटन दरबार क्षेत्रमा चहल पहल बढेपछि स्थानीय र व्यापारी पनि खुसी देखिएका छन्। लामो समयदेखि घरभित्रै बस्न बाध्य भएका सर्वसाधारण पनि सामाजिक दूरी कायम गरेर धार्मिक र सांस्कृतिक स्थलको भ्रमणमा जान थालेका हुन्। पाटन दरबार क्षेत्रमा केही समय यता बिहानदेखि घुम्न जानेहरूको चहल पहल हुने गरेको छ। चिसो मौसमलाई समेत व्यवस्था गरेर पाटन संग्रहालय वरिपरि टिकटक बनाउन पुग्ने युवा युवतीहरू समेत थुप्रै हुने गर्दछन्। लकडाउन भरि बन्द रहेको कृष्ण मन्दिर दर्शन गर्न पाउँदा पनि सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। लगभग 9-10 महिनापछि नै खुलेको हुनाले हामी चाहिँ यहाँ हेर्न आएछौँ। यहाँ चाहिँ अब सांस्कृतिक हिसाबले चाहिँ एकदमै राम्रो छ हैन। विगतमा बाह्य पर्यटकहरूको समेत चहल पहल हुने पाटन दरबार क्षेत्रमा अहिले आन्तरिक पर्यटक मात्रै छन्। कोरोना भाइरस संक्रमणका कारण पर्यटन आवागमन ठप्प भएकाले बाह्य पर्यटक 9 महिनादेखि आएका छैनन्। बाह्य पर्यटक नहुँदा उनीहरूलाई लक्षित गरेर खोलिएका पसलहरू पनि लगभग बन्द जस्तै छन्। खुलेका पसलहरूमा पनि राम्रो व्यापार तथा कारोबार हुन सकेको छैन। तर चिसो मौसममा घुम्न, तस्बिर खिच्न, चराचुरुङ्गीलाई दाना खुवाउन पुग्नेहरूको संख्या भने बढिरहेको छ। पाटन दरबार क्षेत्रमा रातको समयमा मन्दिर वरिपरिको झिलिमिली बत्तीले पनि आन्तरिक पर्यटकलाई आकर्षित गर्ने गरेको छ। राजेश चन्द्र राज भण्डारी, ललितपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला पहाडी क्षेत्रका केही स्थानमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य क्षेत्रको मौसम सामान्यतया सफा रही सुदूरपश्चिम प्रदेश र प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस
सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:24 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।